फ्रेंड्स सबैजनालाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी हाम्रो इन्ट्रान्स नेपाल म्याट युट्युब च्यानलमा। यो भनेको हाम्रो म्याटको छुट्टै च्यानल छ। आज चाहिँ यसमा म्याटको थुप्रै भिडियोहरू, सबै भर्बल रिजनिङ, अब्स्ट्राक्ट रिजनिङ, हाम्रो न्युमेरिकल रिजनिङ, सबै लजिकल रिजनिङको भिडियोजहरू हालिसकेका छौँ। त्यो भिडियो पनि भाइ बहिनीहरू सबैजनाले चेक गर्नु र कस कसले हेर्नुभएको छ। र आज चाहिँ हामी डिस्टेन्स एन्ड डिरेक्सनवाला चाहिँ हामी डिस्टेन्स र डिरेक्सनको वाला क्वेसनहरू चाहिँ आज गर्छौँ है। यसमा भेरी भेरी सिम्पल, एकदम सजिलो छ, यसमा धेरै सजिलो छ। यसमा आज चाहिँ हेरौँ कतिसम्म सकिन्छ, यसको कन्सेप्ट चाहिँ थ्योरी चाहिँ सबै भ्याउनुपर्छ। अब यसमा सबैभन्दा मेन कुरा, सबैभन्दा सुरुमा हामीलाई डिस्टेन्स एन्ड डिरेक्सनको हिसाब गर्दाखेरि हामीलाई सबै एक्सिसको बारेमा, सबै डिरेक्सनको बारेमा हामीलाई राम्रोसँग थाहा हुनुपर्छ है। त्यो थाहा हुनको लागि हामीले सिम्पल, हामी सबैलाई थाहा भएको भनेको हाम्रा नर्थ साउथ निकाल्न त सबैलाई के छ, हामीलाई त्यसको कुराहरू इच एन्ड एभ्री कुराहरू जस्तै थाहा छ है। जस्तै हामीले के गर्छौँ यसमा, यही कुरा गऱ्यो भने हाम्रो नर्थ भयो, नर्थ माथिपट्टि जहिले पनि नर्थ बनाउँछौँ हामी, नर्थ भयो, इस्ट बनाउँछौँ हामी आफ्नो राइट ह्यान्ड साइडतिर, इस्ट बनाउँछौँ, वेस्ट भनेको हाम्रो, वेस्ट भनेको लेफ्ट ह्यान्ड साइडतिर बनाउँछौँ। अनि नर्थ र इस्टको बिचबाट हाम्रो कुनै पनि गएको छ भने, बिचबाट गएको छ भने हामी जस्तै के गर्छौँ, बिचबाट गएको केही कुरा छ भने, कुनै एउटा लाइन छ भने त्यसलाई हामी डिरेक्सन नर्थ इस्ट भन्छौँ, जसलाई नर्थ यन ई भन्छौँ है, नर्थ अफ इस्ट हो है यो। ताकि हामीले यसलाई अप्सनमा यदि तिमीहरूलाई हामीलाई इस्ट नर्थ दिएको छ भने यो अप्सन चाहिँ हुँदैन है, यो रङ हुन्छ है, यो भन्न पाइँदैन। यसलाई के भन्नुपर्छ, नर्थ इस्ट नै भन्नुपर्छ। तर यसलाई यसलाई चाहिँ के, जहिले भर्टिकलकोलाई हेर्नुपर्छ, यसलाई नि के हेर्नु पऱ्यो, साउथ इस्ट भन्नु पऱ्यो। तर यसलाई फेरि के, फेरि भर्टिकलकोलाई हेर्ने, नर्थ वेस्ट भन्नु पऱ्यो। भनेको यसलाई के भयो, यन डब्लु भन्नु पऱ्यो है, एउटै होइन फेरि डब्लु यन पनि, यसलाई पनि साउथ वेस्ट, किन भर्टिकलकोलाई हेर्नु पऱ्यो भनेपछि साउथ वेस्ट भनेपछि यो पनि के भयो, साउथ, भर्टिकलकोलाई हेरिएको छ साउथ इस्ट। यति कुरा भयो, यति कुरा जान्नु पऱ्यो। र यति कुरा जानिसकेपछि फेरि हामीलाई त्यो पछि हाम्रो अब्स्ट्राक्ट रिजनिङहरूमा पनि धेरै कुराहरू सोध्छ। त्यो बेलामा हामीले के कुरा जान्नुपर्छ भने, जस्तै यदि लाइन सिधा, यदि लाइन हाम्रो चाहिँ सिधा तपाईँहरूको यस्तो खालको लाइन छ भने तलपट्टि हामीले यसलाई साउथ डिरेक्सन भनिदिइहाल्छौँ हामीले। तर यो कुनै पनि लाइन साउथ भनिदिन्छ, यता यस्तो खालमा छ भने हामीले के भन्छौँ, यसलाई इस्ट भनिहाल्छौँ। तर अनि त्यसपछि यसको ट्याक्कै अपोजिट डिरेक्सनमा, यतापट्टि लेफ्ट ह्यान्ड साइडमा छ भने यसलाई वेस्ट भन्छौँ, यदि यही कुरा माथि गएको छ भने नर्थ भन्छौँ। र हामीले अब अलिकति छड्के यसरी आउने बित्तिकै हामीले भनिहाल्नुपर्छ, नर्थ इस्ट, साउथ इस्ट, साउथ वेस्ट, नर्थ वेस्ट। र अब हाम्रो यस्तो छड्के आउने बित्तिकै हामीले बुझ्नु पऱ्यो, यो के हो, यस्तो आएको लाइन के हो, यस्तो आएको लाइन के हो, र हाम्रो यस्तो आएको लाइन के हो। कि सिधा आएकोलाई चाहिँ हामीले एउटा भन्ने, अनि त्यसपछि छड्के आएको, छड्के कतातिर भएको छ, यसलाई चाहिँ डाइरेक्टली अब कति भन्न सकिन्छ, नर्थ वेस्ट भन्न सकिन्छ। त्यही भएर यस्तो इच एन्ड एभ्री कुराहरू तपाईँहरू सम्झिनुहोस् है, त्यही भएर सजिलो हुन्छ है तपाईँले। नत्र भने एक्सिस बनाएर त गर्न सक्नुहुन्छ, तपाईँले यस्तो खालको लाइन आयो, यस्तो खालको लाइन आयो, अब तपाईँले एक्सिस बनाएर त गर्न सक्नुहुन्छ। यसमा एक्सिस बनाउनु भयो, यसरी एक्सिस बनाउनु भयो, यसलाई नर्थ भन्नुभयो, यसलाई इस्ट भन्नुभयो, यसलाई साउथ भन्नुभयो, यसलाई वेस्ट भन्नुभयो भनेपछि तपाईँको के हुन्छ, नर्थ अफ वेस्ट त आयो यो, तर डाइरेक्टली लेख्यो भने एकदम फास्ट हुन्छ है, अलिक फास्ट पनि गर्नुपर्छ। भनेपछि हामीलाई इच एन्ड एभ्री कुराको कन्सेप्टहरू चाहिँ थाहा भयो है। अनि त्यसपछि हामीले दुइटा एक्सिसको बिचमा 90 डिग्री हुन्छ भने हुन्छ, यो बिचबाट जान्छ यति, यसको यो यति मात्रै नर्थले कति होइन 45 डिग्री बनाउँछ है, यतिसम्म बुझ्नुहोस्। र अर्को चाहिँ हेरौँ यसमा, अब अर्को हेरौँ, अर्को पोर्सनमा हाम्रो के छ भन्दाखेरि, अर्को पोर्सन छ हाम्रो, नो बढी गयो, ल ठिक छ, ल अर्को भनेको हाम्रो मिनिमम डिस्टेन्स बिट्विन इनिसियल एन्ड द फाइनल पोइन्ट भनेपछि के हुन्छ। तपाईँ हिँड्दै जानुहुन्छ, तपाईँलाई के भनिन्छ भने, तपाईँ यसरी जानुभयो, यसरी जानुभयो, यसरी जानुभयो, यसरी जानुभयो, अनि यसरी जानुभयो, तपाईँ यसरी जानुभयो भनेर भनिएको हुन्छ। र तपाईँको इनिसियल पोइन्ट भनेको यो दिएको छ तपाईँलाई, अनि फाइनल त हजुर त यहाँ पुग्नुभयो भनेर भनिएको हुन्छ। त्यति भन्दाखेरि अब हामीलाई थाहा चाहियो कि इनिसियलदेखि फाइनलको डिस्प्लेसमेन्ट चाहियो, मिनिमम डिस्टेन्स भनेको डिस्प्लेसमेन्ट हो भनेपछि यो डिस्प्लेसमेन्ट कति चाहियो त, यसरी निकाल्नु पऱ्यो। यो निकाल्दाखेरि हामीले अब के गर्न सकिन्छ, डाइरेक्टली थाहा हुँदैन तपाईँलाई, यो गिवन हुन्छ, यो गिवन हुन्छ, तपाईँले यो निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले एउटा पाइथागोरस हाइपोथेसिस, यानि कि पाइथागोरस थ्योरमबाट निकाल्छौँ, जुन कि पाइथागोरस थ्योरमले के भनिन्छ भने, तिम्रो तपाईँको कुनै पनि राइट एङ्गल ट्राइङ्गलमा, राइट एङ्गल ट्राइङ्गल छ भने स्क्वायर अफ द सम अफ टू साइड इज इक्वल्स टु थर्ड साइड भनिन्छ। तपाईँको के भन्न सकिन्छ, यो भनेको हाइपोटेनिस भनिन्छ, तपाईँको ट्याक्कै पर्पेन्डिकुलरको आधा हाइपोटेनिस भनिन्छ, र तपाईँको यो माथि भनेको पर्पेन्डिकुलर, तल भनेको बेस भयो है। यो गर्दाखेरि तपाईँको के भयो, एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर भनेको तपाईँको यो पी स्क्वायर प्लस बी स्क्वायर, यो कुरा भयो। अब यो कुरा हुँदाखेरि तपाईँले कुन चार पाँचवटा एङ्गलहरू, त्यहाँ चार पाँचवटा साइडहरू सम्झिदिँदा सजिलो हुन्छ है। तपाईँलाई यति कि
कुन कुन यो थ्री भयो यो फोर भयो अनि तपाईँलाई यतापट्टि चाहिँ कति हिँड्यो तपाईँको यसमा चाहिँ कति यसमा चाहिँ तपाईँको सिक्स यतापट्टि एट अनि तपाईँको यसमा चाहिँ सिक्स एट हाम्रो टुवेल्भ फाइभ यस्तो कुराहरू आजसम्म डाइरेक्ट लेख्न सकिन्छ। थ्री र फोरको हाम्रो डाइरेक्टली हाइपोटेनियस यानि कि लङ्गेस्ट साइड भनेको यसको यो दुइटाको हामीले निकाल्न सक्यौँ भने डाइरेक्टली यसको कति फाइभ निस्किन्छ पाइथागोरस ट्रिपल्स भनिन्छ। सिक्स एटको यो टेन निस्किन्छ भने यो दुइटाको हाम्रो कति निस्किन्छ थर्टिन निस्किन्छ है। यतिसम्म तपाईँहरूले कण्ठ गरेर राख्नुभयो भने सजिलो हुन्छ है। यतिसम्म यो फाइभभन्दा हजुर यतिसम्म कण्ठ गरेर राख्नुभयो भने एकदम धेरै धेरै हामीलाई के हुन्छ इजी सजिलो हुन्छ है। यतिसम्म चाहिँ के गर्न सकिन्छ हामीले कण्ठ गरेर राख्न हामीले कण्ठ गरेर राख्न सकिन्छ है। सिम्पल यतिसम्म चाहिँ कण्ठ गर्नु पऱ्यो अरू म अरू नगरे पनि है यतिसम्म यति यतिसम्म गर्न सकिन्छ। जस्तै अब यो इच एन्ड एभ्री यस्तै कुरा दिन्छ तपाईँलाई के भन्छ माथि नर्थमा तपाईँको थ्री मिटर गयो अनि फेरि तपाईँ इस्टमा फोर मिटर इस्टमा फोर मिटर फेरि सिक्स मिटर नर्थ इस्ट इस्टमा एट मिटर टुवेल्भ मिटर टुवेल्भ मिटर एन्ड द फाइभ मिटर यति दिएको छ भने तपाईँले त डाइरेक्टली गरेर सबको इन्डिभिजुअल निकाल्न सक्नुहुन्छ जसबाट त तपाईँ फाइनल्ली चाहिँ तपाईँको फाइनल्ली अनि सबै इच एन्ड एभ्री कुराहरू जोडिसकेपछि तपाईँले निकाल्न सक्नुहुन्छ है। ठिक छ इच एन्ड एभ्री कुरा भनेपछि तपाईँको के भयो मिनिमम डिस्टेन्सवाला हाम्रो चाहिँ फन्डा पनि सकियो है। मिनिमम डिस्टेन्सवाला फन्डा पनि सकिसकेपछि हामी नेक्स्टमा जान्छौँ। मिनिमम डिस्टेन्सवाला पनि सकियो है ल इजी छ अब क्वेसनहरू गरिदिन्छ अनि त्यसपछि थाहा पाइन्छ। अर्को भनेको हाम्रो लेफ्ट टर्निङवाला लेफ्ट टर्न राइट टर्नहरूको बारेहरूवाला धेरै सोधिरहेको हुन्छ है। जस्तै अब तपाईँको लेफ्ट टर्न भन्न खोजेको तपाईँको कता तपाईँको लेफ्ट ह्यान्डतिर तपाईँको टर्न गर्नु पऱ्यो है। तपाईँको जुन डाइरेक्सनमा गयो भने तपाईँ सम्झिने तपाईँ यतातिर हिँडिरहनु भएको छ भनेदेखि तपाईँको लेफ्ट ह्यान्ड कता पऱ्यो तपाईँको लेफ्ट ह्यान्ड यता पऱ्यो राइट ह्यान्ड यता पऱ्यो। तपाईँ माथि हिँड्नु भएको छ भने तपाईँको लेफ्ट ह्यान्ड कता पऱ्यो लेफ्ट यता पऱ्यो राइट यता पऱ्यो। हजुर तल हिँड्नु भएको छ भनेपछि तल हिँड्नु भएको छ भनेपछि तपाईँको कता पऱ्यो तपाईँको राइट ह्यान्ड यता पऱ्यो लेफ्ट ह्यान्ड यता पऱ्यो। हजुर यता वेस्टमा हिँड्नु भएको छ भने तपाईँको लेफ्ट ह्यान्ड यता पऱ्यो राइट ह्यान्ड यता पऱ्यो। यसरी तपाईँको लेफ्ट र राइटको कन्सेप्ट बुझ्न सक्नुहुन्छ। अनि लेफ्ट ह्यान्ड भनेको तपाईँको एन्टी क्लकवाइज हिँड्ने हो त राइट ह्यान्ड भनेको क्लकवाइज घुम्ने हो है। यो कसरी बुझ्न सकिन्छ यो बुझ्न सकिन्छ यो फिगरबाट है। ल हेर्नुहोस् त अब ल है तपाईँ यसबाट बुझ्दाखेरि हामीले के बुझ्न सकिन्छ भने जस्तै लेफ्टतिर हिँड्नु पऱ्यो तपाईँ लेफ्टतिर हिँड्नु पऱ्यो भने लेफ्ट ह्यान्ड यसरी हिँड्नु पर्ने हेर्नुहोस् त तपाईँ लेफ्ट ह्यान्ड यसरी हिँड्नु पऱ्यो भनेपछि तपाईँको कुन क्लकवाइज भएको छ एन्टी क्लकवाइज भनेको घडीको विपरीततर्फ हिँड्नु भएको छैन छ। अब तपाईँलाई यही कुरा तपाईँलाई राइट ह्यान्डतिर हिँड्नुहोस् राइट साइडतिर हिँड्नुहोस् राइट टर्न लिनु भन्दाखेरि घडीको क्लकवाइजतिर हिँड्नुहोस् हेर्नुहोस् त ट्याक्कै तपाईँको के छ घडीको क्लकवाइजतिर हिँड्नु भएको छ। यति कुराहरू चाहिँ बुझ्नु पऱ्यो है डिटेलमा है। यो कुरा चाहिँ एकदम धेरै सम्झिनु पऱ्यो है। ल ठिक छ यो भयो। अर्को छ हाम्रो एङ्गलको कन्सेप्ट है डिग्रीको कन्सेप्ट। डिग्रीको कन्सेप्ट लेख्दाखेरि तपाईँको के दुईवटा डाइरेक्सन हुन्छ है। एउटा तपाईँको हुन्छ जस्तै मैले अघि भने जस्तै घडीकोतिर क्लकवाइज डाइरेक्सनमा हिँड्नुपर्ने हुन्छ अर्को एन्टी क्लकवाइज डिरेक्सनमा हिँड्नुपर्ने हुन्छ। यो एन्टी क्लकवाइज डिरेक्सनमा तपाईँको कहिले कहिले काउन्टर क्लकवाइज डिरेक्सन पनि भनिएको हुन्छ है। एन्टी क्लकवाइज डाइरेक्सनलाई काउन्टर क्लकवाइज डिरेक्सन भनिन्छ एजेन्स द क्लकवाइज पनि भनिन्छ। त्यो सबै तपाईँले आफैले बुझ्नुपर्ने हुन्छ है। त्यो बुझ्दाखेरि इच एन्ड एभ्री कुरा सबै कुरा अब हामीले कोअर्डिनेट एक्सिसबाट चारवटा एक्सिस हामीलाई थाहा छ त्यसबाट हामीले हेर्न खोज्छौँ। त्यसबाट हेर्दाखेरि हामीले के बुझ्छौँ भने जस्तै यो तपाईँको चारवटा एक्सिस भयो भने चारवटा तपाईँ यो रिफरेन्सको लागि फिगर पनि राखिदिएको छु यतापट्टि चारवटा यदि तपाईँको एक्सिस भयो भने अब इच एन्ड एभ्री कुराहरू तपाईँले यो चारवटा त बनाउनुहुन्छ। यो चारवटा त कम्पलसरी भइहाल्यो तपाईँलाई यो बनाउनु त आइहाल्छ। नाम पनि नामीकरण पनि भयो नाम पनि तपाईँलाई थाहा भइसक्यो है। नाम पनि अब यहाँ लेखिदियो नाम के हुन्छ यो तपाईँको के हुन्छ यतापट्टि नर्थ हुन्छ यतापट्टि ट्याक्का साउथ हुन्छ यो तपाईँको इस्ट हुन्छ यो इस्ट भएपछि यो तपाईँको वेस्ट हुन्छ बिच्चाको त लेख्न सक्नुहुन्छ। भनेपछि यो सबै बिच्चाको कुराहरू चाहिँ हाम्रो यो आइक्यूमा अहिले यो म्याथमा चाहिँ तपाईँको के हुन्छ भने म्याथमा चाहिँ तपाईँको 45 डिग्री बनाइदिएको हुन्छ भनेर हामीले एजम्सन जस्तै मान्नुपर्छ। तर तपाईँको अलिकति छड्के आए पनि कि तपाईँको यस्तो मात्रै भइदियो भने तपाईँको 45 यस्तोमा तपाईँको यस्तो भने पनि तपाईँको यो 45 मान्नुपर्ने हुन्छ है। किनभने यसले 45 बनाएको छ भनेर मान्नुपर्ने हुन्छ। भनेपछि तपाईँको दुईवटा एक्सिस बिचको एङ्गलमा कति हुने भयो त तपाईँको नर्थ र साउथको बिचमा पनि तपाईँको कति छ नर्थ र इस्टको बिचमा पनि 90 छ अनि तर यो दुइटाको बिचमा तपाईँको के छ 45 छ। भनेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने अब तपाईँ अब नर्थमा हुनुहुन्छ तपाईँ
नर्थ में हो 45 डिग्री तब काउंट क्लकवाइज हिड़न भाई कह पुग्न भाई हे नर्थ ईस्ट में पुग्न भाई अब तब यह 45 हिड़न भाई यहाँ 90 भो अभी फिर तब 90 प्लस 135 हिड़न भाई अरे नर्थ बड़ 135 काउंटर क्लकवाइज हिड़न भाई तब कह पुग्न भाई हेन तब पुग्न भाई साउथ अफ ईस्ट ईस्ट अफ साउथ है साउथ ईस्ट में पुग्न भाई हेन 45 तब को अभी ते पीछे यह 45 तीनटा 45 135 है हो तब 45 45 हिड़न कि तभी कति हिड़न मन लगा 45 45 45 45 करें हिड़न हाई 45 45 कर हिड़ने तब सजी हाई यदि धेरे नई एंगल भो तब को अलग बड़ी नई एंगल भो तब को एंगल धेरे ठूला ठूला आए हैं जैसे तब को 700 800 एंगल आए हैं तब जैसे 720 एंगल आए हैं तब को रिपिटेशन हो फिर तब को 360 में तो तब कह पुग्न फिर घुम्ते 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 जाना 180 में यहाँ पुग्न 360 में तब यहीं आने भाई हो कि नहीं तो अर्थ ही भैन 360 कह पुग्न भादा खेल तो 360 तब डिवाइड कर दून भाई 360 डिवाइड कर दून भाई तब को इसको कति जा खाँच हे डाइरेक्टली तब को इसको 360 होता तो 2 जा खाँच 20 जा तब 20 चोटी घुमे यहीं आँद कि मतलब छेन तो तब 20 चोटी है 2 तो दुईचोटी घुमे यहीं आने तब कह नर्थ बड़ा सुरे तब काउंटर क्लकवाइज 720 डिग्रीसम कह पुग्न चाह भाई तब तीन आने भाई कि 360 डिवाइड करने ठा में तीन आने तर यदि 360 बाहे अरुण जहाँ रिमाइंडर आँच नहीं तो रिमाइंडर में तब हेन पर्ने हो कि जस्ते 360 बाहे कति खाँच जस्ते जैसे 50 आयो इसमें 50 कर दिए 720 में हम खाँचा 30 डिग्री अत हिड़ने भाई तब यहीं आईपुग् भाई 30 अब हिड़न 45 में तब यहाँ पुग्न भाई 30 में तब यहीं पुग्न नर्थ ईस्ट नहीं भो इस यो क्वेश्चन में धेरे कराँचु तब चिंता करूँ पर्दन अलग ये कंसेप्ट मात्र बुझ्नु हाई इसको कंसेप्ट बुझ्नु हाई ये इसको कंसेप्ट ठीक है ये बुझी सके हमी अर्को नेक्स्ट में हेरौं त नेक्स्ट में भेरी भेरी इंपोर्टेन्ट हम सैडोज वाला क्वेश्चन करूँ हाई सनराइज को सनसेट को वाला क्वेश्चन करूँ यह सन हो तब अलग रातो में लिखदूँ हाई तब रातो सन यह तब को सन हो यह सन चाहे तब को के होने बिहान तब को के होता तब को पूर्व में घाम उदाऊँच रेलुका दक्षिण में घाम अच्छाऊँच हाई हमीर तो था मर्निंग में हम कोर्डिनेट एक्सिस तब जैसे राइट हैंड तीर ते ईस्ट बना सरी आपको राइट हैंड तीर ईस्ट बनाने यो तरीके कोर्डिनेट एक्सिस बनाने सदैं हे सदैं यो चारवटा नाम से लेखी रहने पड़ने जरूरी छाइन कोर्डिनेट एक्सिस सदैं इसी नहीं बनाने अ नाम से इसे लेखना मन लगे लेख्स मैं लेख दिए अलग कालो लेख दी हाई ये ईस्ट नहीं भाई तब को यह के वेस्ट भो ये तब को नर्थ भो ये तब साउथ भाई इसी बना सजिलो कि तब ईस्ट ईस्ट अंत यह तब को साउथ भो तब को यह तब को वेस्ट भाई अब को नर्थ हो भैस अब मैं दुईटा केस कराई रहा एटा को मर्निंग को केस कराई रहा यहाँ तब यहाँ यतापटी मैं तब यहाँ मर्निंग लेख दी ये तब मर्निंग को लेख दी यतापटी मेख दी इविनींग में क्योंकि फरक हो हम मर्निंग इविनींग में हाई क्योंकि घाम हम अस्ताने घाम भिजाने हमें पूर्व बड़ घाम लाइन पूजा कर जैसे तब क्वेश्चन में किस एट पंडित ने बिहान पखा त्यहाँ छ तब को कंसेप्ट बिहान पखा पंडित जी टक्क घाम पूजा गर्नुभयो र आफ्नो देब्रेतिर फर्केर आफ्नो देब्रेतिर फर्केर तर त्यतिबेला उहाँको स्याडोज चाहिँ कतातिर फर्केको थियो त्यो कुरा भनेको हुन्छ अनि त्यो देब्रेतिर फर्केर घरतिर जानुभयो भने उहाँको घर कता रहेछ उहाँ कुन डाइरेक्सनमा हिँड्नु भएको छ भन्ने कुरा हुन्छ कि जस्तो दुईटा साथीहरू आमुन्ने सामुन्ने बोलिरहेको छन् दुईटा साथीहरू र तिनीहरूको स्याडोज चाहिँ एउटा साथीको स्याडोज चाहिँ अर्को साथीको राइट साइडतिर देखियो भने अर्को साथी कुन डाइरेक्सन में कता हिड़का उसको राइट हैंड कता पर्स यो कोई सोच्छ हाई तो मेन कुरा कंसेप्ट इसमें हो मेन कंसेप्ट हम मर्निंग में ये हम सन हो यदि सन ही हम ये स्याडोज चाहे जैसे अपोजिट डाइरेक्सन में हो कुछ अब्जेक्ट हम कुछ अब्जेक्ट इसी हम पुजारीजी इसी हो वहाँ को स्याडोज हम वहाँ को स्याडो चाहिँ वहाँको स्याडो चाहिँ हाम्रो कुन डाइरेक्सन चाहिँ यतातिर हुन्छ वेस्ट डाइरेक्सनमा है र बेलुकातिर चाहिँ फेरि यतातिर हेर्नु भएको छ भने कसैले हेर्नु भएको छ भने बेलुकातिर है बेलुकातिर कसैले हेर्नु भएको छ भने यो डाइरेक्सनमा वेस्टमा वहाँको स्याडोज चाहिँ यता कता हुन्छ इस्टतिर हुने भयो स्याडोज चाहिँ कता हुने भयो उहाँको इस्ट डाइरेक्सनमा उहाँको स्याडोज हुने भयो है हो कि नै भन्नु त फेरि त्यो कुरा बुझ्नुपर्ने हुन्छ है तपाईँले फेरि हो यति कुरा बुझिसकेपछि यसको हामीले डिटेलमा क्वेश्चनहरू गर्न सक्छौँ है इसमें डिटेल में हम क्वेश्चन इसको बारे में डिटेल में क्वेश्चन कर सौ रज हमी ये नई भाई बहनी तब कस कसले हेन
अब हाम्रो लोकसेवाकोले नि हेर्नु भएको छ भने एकदम धेरै म्याटको अर्ग्यानिक कन्टेन्ट हाम्रो एकदम राम्रो राम्रो कन्टेन्टहरू यसमा पाइन्छ। मैले हामीले चारवटा सेक्सनको म्याटको बनाएर राखिदिएको छु, तपाईँहरूले त्यसमा गएर हेर्न सक्नुहुन्छ इच एन्ड एभ्री कुराहरू, भिडियोलाई एनालाइज गरेर हेर्नुहोस्। र तपाईँहरूलाई कुनै पनि सुझावको लागि र कुनै पनि पेइङ क्लासहरूको लागि केही चाहिएको छ भने तपाईँहरूलाई त्यसको लागि हामीलाई म्यासेज गर्नु, त्यसको लागि क्लासहरू सञ्चालन भइरहेको छ। त्यसमा अलि धेरै इफेक्टिभ तरिकाले, फेस टु फेस तरिकाले तपाईँहरूले हामीलाई सञ्चारू गर्न सक्नुहुन्छ। हस्त नमस्कार।